यो हेरौं म केही खान चाहन्छु I want to eat something I want to eat something पहिले हामी खानेकुराको कुरा गर्दाको कन्भर्सेसन प्र्याक्टिस गरौं तिमी के खान चाहन्छौ सोध्न What do you want to eat What do you want to eat अब यसको पहिलो उत्तर छ तिमी जे चाहन्छौ त्यही Whatever you want Whatever you want अर्को उत्तर छ जे भए पनि हुन्छ अथवा जे भए नि हुन्छ Anything is fine Anything is fine अब ठ्याक्क केही खान मन छ भने यसरी भन्न सक्नुहुन्छ म समोसा खान चाहन्छु I want to eat samosa I want to eat samosa मलाई सारै समोसा खान मन छ भन्नलाई I really want to eat samosa I really want to eat samosa यही कुरा अझै राम्रो तरिकाले भन्नको लागि अब यो नयाँ वाक्य हेरौं मलाई सारै समोसा खान मन छ अथवा म समोसाको लागि लालायित छु I am craving for samosa I am craving for samosa ध्यान दिनुहोस् craving for something मानम कुनै खाना जस्तै समोसा मोमो जे भए पनि craving for some food भनेको एकदमै खान मन हुनु हो I am craving for samosa तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल तपाईहरुको अंग्रेजी सिक्ने ठाउँ आज हामी यसरी नै पार्ट वाइज कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौं म अध्ययन गर्दैछु I am studying I am studying एक्जामको कुरा गर्दाको कन्भर्सेसन प्र्याक्टिस हो यो अघि बढौं I am studying तिमी किन अध्ययन गर्दैछौ Why are you studying Why are you studying मेरो परीक्षा नजिकिँदै छ My exams are nearing My exams are nearing तपाईले यही कुरालाई My exams are coming पनि भन्न त मिल्थ्यो तर अझै राम्रो तरिका हो My exams are nearing के तपाईलाई अध्ययन गर्न मद्दत चाहिन्छ अथवा सहयोग चाहिन्छ Do you need help studying Do you need help studying Positive उत्तर मलाई चाहिन्छ Yes, I do Yes, I do अब चाहिन्न भन्नलाई म एक्लै अध्ययन गर्छु No, I will study alone No, I will study alone अब हामी बाहिर घुम्न जाने कुरा गर्दाको कन्भर्सेसन प्र्याक्टिस गरौं तयार हुनुहुन्छ ल सुरु गरौं Let's go somewhere कतै जाउँ Let's go somewhere Somewhere भनेको कुनै ठाउँ अथवा कतै Let's go somewhere तिमी कहाँ जान चाहन्छौ Where do you want to go
Where do you want to go? म पोखरा जान चाहन्छु. I want to go to Pokhara. I want to go to Pokhara. हामीसँग को जान्छ सोध्न Who will go with us? Who will go with us? म पनि जान चाहन्छु भनेर भन्नुपर्दा I want to go too. I want to go too. बाहिर जाँदा पैसा ल्याउनु आवश्यक हुन्छ. तपाई भन्न सक्नुहुन्छ केही पैसा पनि ल्याऊ. Bring some money as well. Bring some money as well. हामी कहिले जानेछौं? When will we go? When will we go? मानौ अर्को आइतबार जानुहुन्छ. तपाई भन्न सक्नुहुन्छ हामी अर्को आइतबार जानेछौं. We will go next Sunday. We will go next Sunday. यदि तपाईहरुले यस च्यानल हाम्रो इंग्लिश गुरुलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न त अवश्य पनि नछुटाउनु होला. सब्स्क्राइबको छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नु होला यस्तै महत्त्वपूर्ण भिडियोहरु कहिले पनि नछुटाउनका लागि. ल अघि बढौं. लेट्स मूव फरवर्ड. अब हामी कसैसँग धेरै पछि भेट्दाको कन्भर्सेसन प्र्याक्टिस गरौं. तयार हुनुहुन्छ? ल अगाडि बढौं. हामी नभेटेको धेरै भयो. It's been a long time since we met. It's been a long time since we met. तिमीलाई कस्तो छ? How are you? How are you? मलाई सन्चै छ धन्यवाद. I am fine, thank you. I am fine, thank you. मलाई तिम्रो नम्बर देऊ न ल अथवा मलाई तिम्रो फोन नम्बर देऊ न ल. Please give me your number अथवा please give me your phone number. नम्बर मात्र भन्नुभए पनि हुन्छ है. Please give me your number. Please give me your phone number. फेरि छिटै भेटौं. Let's meet again soon. Let's meet again soon. Soon को अर्थ चाँडै अथवा छिटै. Let's meet again soon. तिमीलाई भेटेर राम्रो लाग्यो. It's nice to meet you. It's nice to meet you. यसको उत्तरमा अब तिमीलाई भेटेर पनि राम्रो लाग्यो. Nice to meet you too. Nice to meet you too. अब हामी जागिरको कुरा गर्दाको कन्भर्सेसन प्र्याक्टिस गरौं. लेट्स मूव फरवर्ड. मलाई एउटा जागिर चाहिएको छ. I need a job. I need a job. कस्तो खालको चाहिएको छ त सोध्न. तिमीलाई कस्तो खालको जागिर चाहिएको छ? What kind of job do you need? What kind of job do you need? यसको उत्तरमा अब मलाई एउटा राम्रो तलब आउने जागिर चाहिएको छ. I need a well-paying job.
I need a well-paying job. Well-paying भनेको राम्रो तलब आउने, राम्रो तलब पाइने. I need a well-paying job. अब जागिर के हो भनेर सोध्नलाई चाहिँ कसरी भन्ने त? त्यो भन्दा अगाडि भिडियोलाई लाइक गरिसक्नु भएको छैन भने लाइक पनि गर्न नछुटाउनु होला. Also, be sure to share the video as well. ल, अघि बढौं. तिमी के काम गर्छौ? What do you do? What do you do? यसरी पनि भन्न मिल्छ. तिमी जीवन निर्वाह गर्न के काम गर्छौ? What do you do for a living? What do you do for a living? म एउटा कलेजमा शिक्षक हुँ. I am a teacher at a college. I am a teacher at a college. कता जागिर गर्छौ सोध्नलाई चाहिँ अब. तिमी कहाँ काम गर्छौ? Where do you work? Where do you work? म एउटा ब्याङ्कमा काम गर्छु. I work in a bank. I work in a bank. अब पसलमा सामान किन्दाको कन्भर्सेसन प्र्याक्टिस गरौँ. Are you ready? Let's move forward. राम्रो लुगा देख्नुहुन्छ पसलमा त्यो चाहियो भन्नु मन लाग्छ. यसरी भन्नुहोस्. I want that dress. मलाई त्यो लुगा चाहियो. I want that dress. केही लुगा किन्नु भन्दा अगाडि त्यसलाई एकचोटी लगाएर हेर्नु राम्रो हुन्छ. त्यो लगाउन सक्छु म भनेर सोध्न. Can I please try it on? के म यसलाई लगाएर हेर्न सक्छु? Can I please try it on? यो लुगाको कति पैसा हो अथवा यो लुगालाई कति पैसा पर्छ? How much for this dress? How much for this dress? मानौ सस्तै छ. तपाई भन्न सक्नुहुन्छ It is fairly cheap. यो सस्तै छ. It is fairly cheap. सेम कुरालाई यसरी पनि भन्न सकिन्छ. राम्रै दाम रहेछ. It's a good deal अथवा It is a good deal. It's a good deal. It is a good deal. अब मानौ महँगो छ. यसो भन्नुहोस्. यो असाध्यै महँगो छ. It is too expensive. It is too expensive. महँगो छ भने डिस्काउन्ट माग्नु पर्यो. डिस्काउन्ट माग्नलाई अब के मैले छुट पाउन सक्छु अथवा के मैले डिस्काउन्ट पाउन सक्छु त? Can I get a discount please? Can I get a discount please? अब पसलेले फेरि आउँदै गर्नु भन्नलाई यसरी भन्न सक्छ. फेरि आउनु है. Please come again. Please come again. आजलाई यति नै. This much for the video. Be sure to like, comment, share and subscribe. राम्ररी बस्नुहोला. Take care and have a wonderful day.